राधे भगवान श्री कृष्णलाई अभिवादन। राधे राधाको सर्वस्व भगवान श्री कृष्णलाई अभिवादन। भगवान श्री कृष्णले अर्थ उपदेश बताउनु हो दुईजना शिष्यहरूलाई। एउटा श्री भगवत गीता अनुसार भक्त अर्जुनलाई, अर्को श्रीमद् भागवत एकादश स्कन्धमा शिष्य उद्धवलाई बताउनु भयो। यी दुई शिष्यहरूलाई, परम शिष्यहरूलाई, अत्यन्त प्यारो शिष्यहरूलाई यथार्थ उपदेश बताइदिनु भएको छ। त्यही उपदेशको वर्णन अहिले हुन्छ। यो राधे श्री कृष्ण यज्ञको रूपमा साप्ताहिक आज शुभारम्भ, विसर्जन आउँदो शुक्रबार, शुभारम्भ आज शनिबार। आज भाद्र कृष्ण अष्टमी, कृष्ण जन्माष्टमी। परमात्मा श्री कृष्ण शरीर रूपले जन्मनु भयो। केका लागि भन्दाखेरि फेरि पृथ्वीमा सत्यताको प्रकट गर्न, फेरि सत्यता प्रकट गर्न, पृथ्वीको भारयुक्त, ज्यादा भारयुक्तलाई सन्तुलनमा ल्याउनलाई, साथै मुक्तिको बाटो, मोक्षको बाटो, सबैको परमात्मामा परिणति हुन सक्ने बाटो यथार्थ रूपमा 5000 वर्ष पहिले कलियुगको सुरुवातमा आउनु भएको छ। अब महाभारतको युद्धबाट, अर्थात् अन्यायलाई न्याय चरितार्थ गर्नको लागि युद्धको आवश्यक भयो, जसको कारणले अत्यन्त जनभार भएको भार, पृथ्वीमा ज्यादा भार जो भइराखेको थियो, त्यसको पनि महाभारतको युद्धमा पृथ्वीमा सन्तुलन ल्याउनु सजिलो भयो। किनभने महाभारतमा असङ्ख्यहरूको मृत्यु भएको थियो। तीन लडाईँ अन्यायको विरुद्ध न्यायका लागि गर्नु थियो। त्यसको निमित्त प्रतिनिधित्व पाण्डवबाट भएको थियो र अन्याय पक्षधरहरू थिए कौरव पक्षहरू। यसरी पृथ्वीको भारलाई पनि सन्तुलन आउन सम्भव भयो र मुख्य कुरा सबैको मुक्तिको लागि मार्ग सजिलोसँग प्रशस्त हुनुभयो दुई शिष्यलाई दिनुभएको उपदेशबाट। पहिला दुई शिष्यमध्ये पहिलाको प्रसङ्गमा हामी छौँ। त्योभन्दा पहिला उसको भूमिका बारे बुझौँ। भूमिका त्यो के भन्दाखेरि परमार्थ तत्त्व जो सधैँको सत्य हो, त्यो
देखाउनलाई भगवान श्रीकृष्णले दुई गीता आरम्भ गर्नुभयो। परमार्थ तत्व हो आत्मा स्वरूपलाई यथार्थमा देखाउनु। वास्तव आत्मा स्वरूप हो यो परमार्थ तत्त्वको आशय। यहाँ आत्मा भनेर कसरी बुझ्नुपर्छ भने आत्मा अनात्मादेखि अलग हो। अनात्मा हो आउने जाने शरीर संसार, आउने जाने नरहने दुःखदायी चिन्तादायी डरदायी मृत्यु बोकेको यस्तो जो हो यसलाई अनात्मा भन्छ। अनात्मादेखि सधैँ अलग्गै हो आत्मा। त्यस कारणले पहिला बुझ्नु पर्यो आत्मा भनेको शरीरदेखि अलग्गै हो, संसारदेखि अलग्गै हो। किनभने शरीर संसार भनेको अनात्मा रूप हो। यही कुरा बुझ्न नसक्दाखेरि संसार आत्मातिर भगवानतिर परमात्मातिर हेर्ने दृष्टि ज्यादै कम भइरहेको। किनभने त्यो यथार्थ जान्न नसकेको हुना। अब आत्मा र शरीरलाई एउटै भनिदिन्छ, आत्मा र संसारलाई एउटै भनिदिन्छ। एउटै भनेपछि त अब सत्यलाई त के जान्न बाँकी रहेन नि त। त्यसो भए त केही जान्न आवश्यकतै भएन। तर यो झुटो कुरा हो। त्यही भ्रमले सारा मान्छेलाई चिन्तायुक्त गरायो। टेन्सनै टेन्सन, दुःखै दुःख, चिन्तै चिन्ता, आफ्ना बारेमा र अरूका बारेमा, दुईटैको बारेमा चिन्तै चिन्ता। आफूको बारेमा अरूको बारेमा चिन्तै चिन्ता। चिन्ताबाट निकासै पाउन नसकेको अवस्था छ वर्तमानमा। किन भ्रम बुद्धिले बोकेको हुन्छ। किन भ्रम बुद्धिलाई बोकेको भन्दाखेरि स्वरूप भ्रमले अनात्मामा जो सत्यता बुद्धि भइराखेको छ त्यो वास्तविकतादेखि अत्यन्त अलग्गै हो। स्वरूप भ्रमले अनात्मामा जो बुद्धि भइराखेको छ परमार्थ तत्त्व जो आत्मा स्वरूप हो यथार्थ हो त्योदेखि अत्यन्तै अलग हो। भनेको मतलब के भने आफ्नो वास्तव स्वरूपमा नै सबैलाई थाहा हुन सकिन्छ। वर्तमानमा संसारका सबैलाई आफ्नो स्वरूपबारे नै सफा हुन सकेन क्या। मुख्य कुरा यहाँनिर आफू को भनेर त्यो मान्छे छुट्याउनै सकेन। अब शरीरै आफू, संसारै आफू, व्यवहारै आफू, पुत्र परिवारै आफू, धनजनै आफू, राम्रा नोकरी नै आफू, राम्रा पद नै आफू। यो 100 वर्ष केन्द्रित भयो क्या। जीवन 100 वर्ष केन्द्रित भयो, मोटामोटी 100 वर्ष हुनसक्छ। शरीर भरे भोलि पनि जान सक्छ, 100 वर्ष पनि रहन सक्छ। तर केन्द्रित के भयो भने त्यो 100 वर्षमा आधारित हुने गयो क्या जीवन। यो यथार्थ आफ्नो स्वरूपलाई नजान्दाखेरि यस्तो बेहालत भयो संसारमा वर्तमान मानिसको। सबै मानिसकै हालत छ। त्यसैले आफ्नो वास्तव स्वरूप त आत्मा हो जो शरीरदेखि रहित हो, संसारदेखि रहित हो। आत्मा भने त आत्मा भगवान हो नि त। आत्मा भने त साक्षात शिव हो। आत्मा भने त ब्रह्म हो। अयम आत्मा ब्रह्म वेदको महावाक्य हो। अयम आत्मा ब्रह्म, ब्रह्म भनेको शिव हो। भनेपछि आत्मा र शिव त
वेदान्तले वेदको निचोडले सनातनले त यस्तो बताए आत्मा र शरीरको पटक्कै सम्बन्ध छैन। जस्तो आकाशको बादलसँग कुनै सम्बन्ध छैन। निर्मल आकाशको, सफा आकाशको जो अनादिदेखि आइराखेको छ, किनकि आकाश त ब्रह्म हो, सदाकालीन हो। आकाश निर्मल छ, सधैँ निर्मल। त्यसको बादलसँग कुनै सम्बन्ध छैन। बादल आओस् रहोस् जाओस्, आकाशलाई मतलब छ। मतलब छ, बादललाई मतलब छ। किनभने आकाश नभई बादल उठ्नै आउनै सक्दैन, खडा हुनै सक्दैन। आकाश नभई बादल रहनै सक्दैन। र विलय पनि सम्भव भएन, किनभने खडा हुने, रहने, हराउने सत्ता शक्ति त आकाश हो। आकाश पुरै, बादल पुरै आकाशमा निर्भर छ। आकाश बादलमाथि पटक्कै निर्भर छैन। आकाश जस्तै आत्मा हो, बादल जस्तै शरीर संसार हो। यसरी कुरा बुझ्न पर्यो पहिला। त्यसो भए आफू त 100 वर्षको सीमित रहेछ, आफू त असीमित रहेछ, अमर रहेछ, अविनाशी रहेछ, अव्यय रहेछ। आफू त अज्ञान रहित रहेछ, माया रहित रहेछ, अविद्या रहित रहेछ, अनात्मा रहित रहेछ। आफू त शरीर रहित रहेछ, आफू अब संसार रहित रहेछ। आफू त सीमित 100 वर्षको भित्र त पटक्कै रहेछ, किनभने यो त बादल स्थानीय रहेछ। आफू त आकाश स्थानीय सदाकालीन रहेछ। यसरी पहिला बुझ्नु पर्यो, पहिला यसरी बुझ्नु पर्यो, अनि बल्ल अगाडि बढ्न सकिन्छ। त्यसैले स्वरूप भ्रमले, स्वरूप भनेको आत्मा हो तर अनात्मालाई आफू बुद्धि गरेको, शरीरलाई आफू बुद्धि गरेको, संसारलाई आफू बुद्धि गरेको, यही हो स्वरूप भ्रम भनेको। स्वरूप भ्रमले अनात्मामा आफू बुद्धि गरेकोले, आफू बुद्धि भइराखेकोले अत्यन्त सत्यतादेखि अत्यन्त अलग हो यस्तो मानसिकता, जो अत्यन्त भ्रमपूर्ण हो। दृष्टान्तमा डोरीमा सर्प मान्नु अत्यन्त भ्रमपूर्ण हो। यथार्थ त डोरी हो नि, सर्प त कल्पित हो नि। डोरीलाई बिर्सने, सर्पलाई आफू भनेपछि त कुरा त पटक्कै मिलेन नि। आकाश स्थानीय आत्मा अमर भगवान परब्रह्म परमात्मा आफू हो। अब भोलि पछि मर्न सक्ने शरीरलाई आफू हो, अरूहरूलाई आफ्ना हुन् भनेर म मेरो आफू आफ्नो बुद्धि गरेपछि त निकास त कहिले पनि पाएन नि मान्छेले त। जिन्दगीमा पनि, जिन्दगीभरमा पनि निकास त पाएन नि, बाटै पाएन। त्यसैले भगवान श्रीकृष्णले दुई शिष्यलाई यस कुराको स्पष्ट उपदेश दिनुहुन्छ। उपदेशको सम्पूर्ण विवरण यो दैनिक 15 मिनटको जो अभिव्यक्ति हो, जो अद्वैत प्रदीप बलरामजीबाट अभिव्यक्त भइराखेको छ, यो आगामी भोलि वर्षका कार्यक्रमहरूमा स्पष्ट रूपमा वर्णन गर्नेछ, जसबाट सबैको मुक्ति हर हालतमा हुन्छ। हरिओम तत्सत।